यो अझै केही पनि होइन, मान्छेहरू धेरै मर्छन् र अझै सङ्कट आउँछ होइन, बाढी डुबान धेरै हुन्छ। अब मैले के भन्छु भने नेपाल भनेको एउटा तपभूमि हो, सत्य धर्म यो सत्य हो। गोरखनाथले जोगाएको यो विश्व ब्रह्माण्डमा विश्वयुद्ध गरेर स्वयं हाम्रा जिजु बाजेले पानी नपाएर आफ्नो पिसाब खाएर युद्ध लडेर जितेर आएको देश हो होइन। आफूले कर्तव्यको पालना गर्ने हो, आफूले सत्य के देखिन्छ त्यही नै गर्ने हो। सकेसम्म तिमी नराम्रो पछि नजाऊ, जसले धर्म गर्छ जसले कर्म गर्छ कसैले कसैलाई अन्तर हिँड्न नगर भन्न चाहन्छु। यो हेरिरहने दर्शकहरूलाई लाग्ला आफ्नो बारेमा किन सोधेन, उहाँले चाहिँ कतिको मिलाउनु हुँदो रहेछ पनि भन्ने जिज्ञासा लाग्छ होला। मलाई देख्दा भेट्दा र अहिलेसम्म यो कुराकानी गर्दाखेरि मेरो बारेमा केही बताउन चाहनुहुन्छ र अन्यथा लाग्दैन भने केही बताइदिनु होला अनुरोध। तपाईँको स्वयं भगवान सरस्वती लिएर अनि कुर्कु शक्ति छ तपाईँसँग, तपाईँलाई बोलेर खान पुग्छ हजुर, र तपाईँले व्यवहार गरेर हुँदैन। तपाईँ सत्य वास्तवमा तपाईँको एउटा बोली सरस्वतीले साथसाथ भगवान्को ईश्वरको वरदान छ, त्यसलाई सदुपयोग गर्नु अनि राम्रो तरिकाले हिँड्नु, कसैलाई नराम्रो नसोच्नु होला। तपाईँले नराम्रो नसोचिसकेपछि तपाईँ सत्यको मार्गमा हिँड्नुभयो भने सबैलाई जित्नुहुन्छ, त्यति हो। तपाईँ हेर्दै हुनुहुन्छ क्रिएसन मिडिया नेटवर्क, सब्सक्राइब गरी घन्टी दबाउन नभुल्नुहोला। मिडियामा भाइरल व्यक्तित्व भनौँ अथवा धरती माताका नामले परिचित एकजना व्यक्तित्व, तपाईँहरूले रुचाइरहेको एउटा व्यक्तिको नाम विष्णु कुँवर गुल्मी निवासी हुनुहुन्छ। तर आज हामी भुटौलमा छौँ, रूपन्देहीको भुटौलमा छौँ। धरती माता विष्णु कुँवरसँग उहाँको धर्मात्मा सम्बन्धीका कुराहरू र उहाँलाई ज्ञान कसरी भयो र मुलुकमा आलय हुने, प्रलय हुने, सङ्कट हुने र यावत कुराहरूको बारेमा उहाँले बढी जसो निगरानी गर्ने गर्नुहुन्छ अथवा उहाँको आत्माले बोल्ने गर्छ, त्यसै बारेमा थोरै कुरा हामी गर्नेछौँ। हामी बुटोलमा छौँ, यहाँलाई हार्दिक स्वागत छ हाम्रो मिडियामा। धरती माताको नामले परिचित हुनुहुन्छ, कसरी ज्ञान प्राप्त भयो तपाईँलाई धरती माता भनेर हामीले कसरी पुकार्नको लागि यो कसरी ज्ञान प्राप्त भयो? जस्तै भगवान् गौतम बुद्ध कहाँ बसेर ज्ञान हासिल गर्नुभएको थियो बसेर जहाँबाट शान्तिको ज्ञान प्राप्त गर्नुभएको थियो हो, त्यस्तै चाहिँ मैले पनि स्वामीको फेद मुनि बसेर तपस्या ज्ञान हासिल गरेको थिएँ। बाल्यकाल कसरी बित्यो र यहाँ कहिलेबाट धरती माता भनेर परिचित हुनुभयो? मेरो बाल्यकाल त अब म गुल्मीमा बिताएँ र 10-11 वर्षको उमेरमा म तराईमा झरेको हुँ। राजा बित्ने साल 2058 सालमा गुल्मीबाट रूपन्देही जिल्लामा आएँ। रूपन्देही तपाईँको परिवार आउनुभयो कि तपाईँ मात्रै आउनुभएको थियो त्यतिखेर? मेरो बाबा आमा सबै आउनुभयो, आउनुभयो र हामीले यहाँ उतिखेर 2056-57 सालमा जग्गा किन्नुभएको थियो मेरो बुवाले किनेर, अनि मेरो बासेवाडीबाट भित्र हो त्यहाँ आइपुगेको थियौँ। गुल्मी जिल्ला बेचेर अनि आइपुगेको हो। बाल्यकालमा म गुल्मी जिल्लामा बिताएँ, बच्चाको उमेरमा, अनि त्यसपछि केही समयमा यही बासेडीबाट भित्र गजेडी स्कुलमा पढेर बिताएँ समय, अनि त्यसपछि केही समयमा म काठमाडौँ अनि पलकारको क्षेत्रमा बिताएँ। पछि कुरा गरौँला, धरती माता बन्नको लागि यहाँले कति वर्ष तपस्या गर्नुभयो र अहिले तपाईँले भनेका कुराहरू मिलिरहेछ? मैले 2061 सालमा सबै समाजको अगाडि शिवरात्रिको दिन पसेर एकैचोटि म जेठको 19 गते बल्ल मेरो घरमा निवास गरेको थियो। त्यो बेलामा गएको म मर्द जिन्दो नभएर कसैलाई पनि पञ्चले त देख्नुभयो, देखे पनि म जङ्गल पसेको थिएँ। त्यतिखेर मेरो बोली आउँदैन, त्यतिखेर के भन्नुभएको थियो भने तिमी अझै अहिले सानी भयो, केही समयपछि आउँछु भनेर उहाँले नै लिनुभएको हो। उहाँ आउनुहुन्छ प्राय सेतो कपडामा आउनुहुन्छ, आउनुहुन्छ सेतो घोडामा आउनुहुन्छ, सेतो कपडामा आउनुहुन्छ र मलाई एक बेलुकी सन्जे साथमा मलाई यो सिद्ध बाबाको सिद्ध बाबामा ल्याएर स्वयं बाघबाट मान्छे बनेर मलाई एउटा अग्निको टिका हो कि धरतीको टिका हो कि के हो मैले त्यो लगाइदिनु भयो, अनि लगाइदिएर मलाई घर लगेपछि म
बनवास शिवरात्रिमा 61 सालमा हिँडेको हुँ हिँडेर अनि त्यसपछि सबै कुरा यो संसारमा हर कुरा देखिन्छ त्यो सबै देखाएर तिमी अझै सानी भयो केही समयपछि आउँछु भनेर केही समय 2073 सालमा लिएर कतिको बताउँछन् तपाईले तपाईको अन्तरात्माले बोलेको कुराहरु मेरो कुरालाई विश्वास नगर्ने र गर्ने र नगर्ने उहाँहरुको आत्मा हजुर र उहाँहरुले विश्वास गरे पनि खुसी छु नगरे पनि खुसी छु किन ज्ञान भनेको संसारमा स्कूलमा जस्तै 1000 विद्यार्थी एउटै कलमसँग पढाए पनि फर्स्ट हुने हुने त्यस्तै चाहिँ मैले भगवानले शिक्षा दिएर मैले शिक्षा हासिल गरे भने अरूले विश्वास गरौ नगरौ मेरो हात के भगवानको हात हो के उनीहरुको आत्मा हो मलाई त्यो कुरामा मलाई मतलब भयो केटी मान्छेले तपस्या गरेको देख्दा अनि के बोलाए होला पनि भन्दा हुन् कतिको हाँस्थे पहिले पहिले गाउँलेहरु गाउँलेहरु हाँस्न पनि हाँस्नु भयो रुपन्देही जिल्ला जिल्लाहरु सबै जम्मा भएर ज्योतिष लामा झाँक्रीहरु सबै जम्मा भएर डाक्टरहरु सबै जम्मा भएर मलाई हिस्टेरिया भनेर दैनिक पत्रिकामा हालेर यो खिसी टिभी गरेर बौलाई यो भनेर पनि मिडियामा खिच्न भ्याएर पनि मेरो युट्युबमा हालदिनु समाचारमा दैनिक पत्रिकामा तपाई रिसाउनु भएन मैले त तिम्रो डाक्टर जस्ता कति पतंग आउने छौ तिम्रो लामा झाँक्री जति बनेका छौ एक दिन तिम्रो भन्दा सफल त भएर देखाउँछु अहिले त तिमीले जति घृणा गरे नि गर तिम्रोले घृणा गर्दैमा मलाई केही हुनेवाला छैन डीसीबी इज्जत के आएन मैले के पनि गरेन हजुर त्यो भनिरहँदा खेरि नेपालले सुनको कचोरामा भिक मागिरहेको छ भनेर चिनिया नेताले भनेका थिए र तपाईको अन्तरात्माले पनि त्यस्तै बोलिरहेको छ र नेपालमा पछिल्लो समयमा 77-78 साल नेपालमा ठूलो परले आउने छ भनेर एकचोटि मिडियामा बोल्नु भएको थियो कतिको मिल्या छ यो प्रसंग कहाँ लगेर मेल खायो यो डुबानमा गएर हजुर र बाढी पहिरोले धेरै लग्यो हजुर र कोरोनाले धेरै लग्यो गत वर्षको कोरोना पनि यससँग मेल खायो पहिलाको कोरोना त नेपालमा त्यति मरेको थिएन अहिले 78 सालमा म धेरै मान्छे मर्छन् भनेर भनेको थिए नि 78 सालमा भनेको कुराहरु त डुबान र अनि कोरोनाले मान्छे धेरै लगेको त तपाईले पनि त देख्नुभयो त म समाज जनता देख्न सबैले चिन्नुभयो त यसैसँग जोडीको कुरा नयाँ वर्ष 2078 साल लागिरहँदाखेरि प्युठानको स्वर्गद्वारीमा जाने बस दुर्घटना हुँदा 9 जना मान्छेको मृत्यु भएको थियो र तिनीहरू गुल्मी जिल्लाका थिए त्यतिखेर कस्तो लागेको थियो त्यो खबर सुन्दाखेरि 78 सालमा तपाईले भविष्यवाणी गरेको कुरा र नयाँ वर्ष मनाउनको लागि स्वर्गद्वारी मन्दिरमा जाँदाखेरि दुर्घटना भएर ती मान्छेहरू मृत्यु हुँदाखेरि कस्तो अनुभव भयो तपाईलाई एक जनाको कारणले गर्दाखेरि बस दुर्घटना भएको एउटा यो के हो भने राम्रो र नराम्रो भगवानले बनाउने तर राम्रो पनि बनाउनु भएको नराम्रो पनि बनाउनु भएको छ एक जना व्यक्ति त्यस्तो त्यो मध्येमा एक जना व्यक्ति नराम्रो थियो र त्यही व्यक्तिको कारणले गर्दा त्यो गाडी दुर्घटना भएको हो भनेर माथिबाट एउटा आवाज आएको थियो हजुर मान्छेको सद्बुद्धि कहिले आउला जबसम्म ठक्करमा पर्दैन तबसम्म हे भगवान भनेर मान्छे बोल्दै बोल्दैन यो अवस्थामा मान्छेको सद्बुद्धि कसरी आउला तपाईको अन्तरात्माले के भन्छ यो त जब अब परलाय हुन्छ नि अब हुन बल्ल सुरु त भएको छ परलाय जुन दिन अब सुरु हुँदै जान्छ जब मान्छेले सबै भइसक्छ नि तब मान्छेलाई बल्ल बुद्धि पस्छ अहिले बुद्धि त्यो नहुनसम्म मान्छेको दिमागमा पसेकै थिएन त्यो पस्तो भन्दा मैले 2066 सालमा 76 सालमा मैले के भनेको थिएँ भने अब विश्वमा दैवी शक्ति प्रकट हुँदैछ तिमीहरू सतर्क बन है अब धर्म धर्ममा धर्म नाश धर्म छाडा धर्म नाश गर्ने पापी कुष्टी भनेर बुढापाकाले गाली गर्छन् यो अवस्थामा नलाग तिम्रो धर्म जिजुबाजेले गरेको धर्म नाश नगर र तिमीहरूले अलिकति धर्मप्रति मठ मन्दिरहरू बन्द हुँदैछन् तिमीहरू अलिक सतर्क बन है गाई गोरु जहाँ पनि एउटा भगवान शरीर हुनु र सत्य युगमा भगवानको गोबरबाट एउटा मान्छे बनेका थिए एउटा गाई गोरुबाट मान्छे भनेर संसारलाई देखाएका थिए भने तिमीहरूले त्यसलाई एउटा अन्धविश्वास हो भनेर नाश नगर है तिमीहरूले अब सतर्क बन है भनेर मैले त 2066 सालमा त मैले त भनिसकेको थिएँ त्यो कुरालाई के भने त यो एउटी केटी मान्छेले केही गर्न सक्दैन यो नभएको भइहाल भनेर भने हावाहुरीले लान्छ भन्दा पूर्वतिर त्यही भनेका एक हप्ता 10 दिनमा पूर्वतिर हावाहुरीले हान्यो त्यस कारणले गर्दाखेरि
अब विश्वास तपाईहरुले गर्नुस् नगर्नुस् परलाई भएपछि जब जब यो संसार नष्ट हुने बेलामा तिमीले विश्वास नभएर नष्ट भइसकेपछि सिद्धि सकेपछि के तिमीले कर्म गर्छ पहिला हुन भन्दा अगाडि सतर्क बनेर जुन अब अब सत्य भगवान देव भन्नुभयो भने यो संसार रहला यदि तपाईहरुले विश्वास गर्नु भएन भने अब धानको बिया जस्तै मान्छे रहने हो किन चामलको धानको बिया रहन्छ तपाईको यो कुरासँग जोडिएको एउटा कुरा तपाईलाई पशुपतिमा एकचोटी छिर्न दिएनन् भनेर तपाईले चाहिँ के भन्नु भएको थियो मलाई चाहिँ तिमीहरूले धर्म गर्न दिएनौ मलाई पूजा आजा गर्न दिएनौ तर चाहिँ देखुला केही समयपछि मन्दिर बन्द हुनेछ देशी भरका भनेर भन्नु भएको थियो त्यो कसरी मेल खाइरा छ तपाईको अन्तरात्माले कसरी बोल्छ त्यो अनुमान हो कि कस्तो हो मलाई त स्वयं फेस टु फेस आएर म सत्यमा ल यो कुरा तपाईले भन्नु भयो मैले यो कुरामा म ठोकठोक भनेर भन्छु सत्य युगमा म जस्तो नारीले जन्माका छोराहरूलाई खुकुरे तरवार दिएर विश्वमा जितेर लडेर आइज भनेर दिएको हो कि होइन हो र त्यही दिएको हतियारमा अहिले आफ्ना धनीलाई मात्रै गराउने आफ्ना सन्तानलाई गराउने गरिब छोराछोरी त मरेको मरे गराउने त्यसपछि तिमी आमाले देखि हो नि तिमी हतियार तिमीले ल्याऊ भनेपछि मैले खुकुरे र तरवार मेरो हातमा लिएँ खोडा चढाउनमा भन्नुभएको थियो खोडा मैले चढाएँ खोडा चढाएपछि खुकुरी र तरवार मेरो हातमा आयो मैले यो संसारमा तिमीहरूले लडेर जित्न सक्दैनौ तिमीहरूमा घमण्ड गर्छौ तिमीहरू धनको घमण्ड गर्छ भने तिनी हतियार मैले अब किन्दिने त्यो सत्य म फर्काउँछु भनेर मैले सत्य फर्काएँ म तप गरे अनुसार संसारले देखेको छ दुनियाँलाई देख्नेहरू लाग्दो होला एउटा केटी यसो गरी तर तपाईँको अन्तर आत्माले बोल्दाखेरि ती दैव शक्ति त्यस्तै आएर तपाईँले चाहिँ त्यो गर्नुभएको थियो भन्नेसँग त जुच्चै कुरा होइन दैविक शक्ति ईश्वरले दिने वरदान एउटैलाई दिन्छ यो संसारमा भगवान गौतम बुद्ध राजाको पालामा भगवान गौतम बुद्ध भनी यो सृष्टिमा जन्मिने बेलामा राजाको छोरा थिए तिमी किन राजगद्दी छोडेर किन रुनु बसे ज्ञान पाएर संसारलाई ज्ञान किन दिए अहिले भगवान विष्णुको अंश नै भगवान गौतम बुद्ध हो कि होइन त्यो भगवान गौतम बुद्धलाई अहिले संसारले मान्छे मान्दैन संसारमा माने कि मान्दैन त्यस कारणले गर्दाखेरि सत्य तथ्य बाणी त सत्य कर्म गर त तिम्रोमा पनि आउँछ त्यो बाणी त्यो बाणीलाई सत्य सदुपयोग गर सदुपयोग गर्यो भने सदुपयोगको बल सत्य त हुन्छ त्योसँग जोडिरहँदाखेरि सबै कुराहरू मेल खाइरहँदाखेरि कुनै पनि नयाँ मान्छे भेट भयो भने यो पापी होला अथवा धर्मात्मा होला अथवा यो कस्तो खाले व्यक्ति होला भनेर कतिको अनुमान गर्नुहुन्छ सबैलाई चिन्छु यो सृष्टिमा यो विश्वमा हजुर सबैलाई चिन्छु चिने अनुसारले साथ दिएर के समयमा म रुखा बाँदर झरेर झुक्किन्छ नि त्यस्तै गरेर झुक्यौँ भने मैले केही समयमा चिन्यो भने मैले सायद आफैले चिनाउँछु र तिम्रो सत्य कर्म गर भनेर मैले तिमीहरूलाई पनि एउटा ए छोराछोरी तिम्रो सत्य बाटो हिँडाइ सत्य बाटो हिँडाइ तिमीले यो संसारमा अब चामलमा धानको बिहा रहने जस्तै देश हुन लागिसक्यो यो संसारमा यो गर है भनेर स्वयं मलाई दीक्षा आए अनुसारले म जङ्गल पसेँ स्वयं भगवान्ले मलाई लिएर जानुभएको अरूलाई त ध्यान गर्न पाउला मलाई त साथसाथ भगवान्ले लिएर गएर मैले पाएको ज्ञान हो त्यस कारणले गर्दा 2072 सालको भूकुममा जाने भूकुममा जानभन्दा अगाडि 2063-64 सालमा मैले पशुपति नाथमा गएर गटगटट कामदाखेरि त्यतिखेर किन मन्दिरका ताली बज्यो त किन संसारका ताली बज्यो त मन्दिरबाट किन ताली निस्क्यो तालीको आवाज निस्केर देवी माता आइसक्नु भनेर फुल मालाले मलाई पर्सिनु भयो त्यो बेलामा मैले के भनेको थिएँ अब मोटो मन्दिर ढल्छ नै अब संसार मान्छे अब नाच विनाच हुन्छ अब सङ्कट आउँदैछ अलिकति ख्याल गर्नु राज्यमा अब राक्षसको बास हुन्छ भनेर भनेको थिएँ जम्मा हुन नपाइने भयो मन्दिरहरू ठप्प बन्द भयो होइन त्यो होइन त्यो होइन यिनीहरूको आइ भयो बाहिले खान जब मास्कले रुमालले कालले छेकिँदैन बाक्समा दराजमा थुनेर राखा त्यो मान्छेको काल आछ भने त्यहाँबाट नि जान्छ माकि जान्छ त्यस कारणले गर्दा कसैलाई घमण्ड नगर यो भनेको चिज के हो भने भगवान्ले सत्य यो संसारलाई देखाउनुहुन्थ्यो पहिला भगवान मान्छे नै हो शक्ति हो केही छैन शक्ति यो संसारमा यो हामी नै हो भनेर ठुलो पल्टिन्थ्यो नि धर्मलाई नाश गरेर अरू अरू धर्म के हो के हो भने संसार बुझेर यिनीहरूले धर्म गरे त्यस कारणले गर्दाखेरि अहिले भगवान्ले छानी छानी त्यस्तै चोर फटा गुन्डा त्यस्तै त्यस्तै मान्छे छानी छानी मार्नु मारे म पनि अक्तिलो छु नि मलाई मारे नि केही हुँदैन त्यसै माता एउटा कुरा जोड्छु माने देवता नमाने ढुङ्गो भनेर खिसी टिउरी र हिंसा गर्ने चलन छ तपाईँ त रुखमुनी तपस्या गरेको पनि मान्छे पशुपतिमा शिवलिङ्गलाई पूजा गर्नको लागि देश विदेशबाट पनि आउँछन् योसँग सत्यता कसरी छ र तपाईँका भक्तजनहरूलाई कसरी आश्वासन दिन चाहनुहुन्छ अथवा के भनेर सन्तुष्टि दिलाउन चाहनुहुन्छ म पशुपतिमा त्यहाँ एउटा स्वामी मात्रै हुनुहुन्छ स्वामीको गुटा हुनुहुन्छ त्यो
स्वामी मा छ सात जना जुन मेरो मनमा परेछ त्यो फेलामा गएर मैले तपस्या गरे त्यो बेलामा तपस्या गर्दा खेरि मान्छे किन पोलमा गएर ठुकी पशुपतिमा ढल्दै ढल्दै गएर पशुपति नाथमा लतारिँदै गएर मैले दर्शन गरेर स्वयं साथसाथ मेरा हातहरू यहाँबाट हात जोडी मेरो हात फुटे यत्रो बच्चाको जस्तो किन भनेको थिएँ त्यो त साथसाथ देखेका छन् नि मान्छेले हो र त्यही देखेर पत्र पत्रिका मिडियाले के गर्यो राम्रो खिचेर गर्दाखेरि नागिनी डान्स भनेर हाल्थ्यो नागिनी डान्स भनेर हालिदिएपछि सत्य कुरा के बुझ्न चाहेन सरकारले पनि बुझ्न चाहेन नेपाल सरकार आएको थिए यो रुखमुनि रुखमुनि आउँदाखेरि 505 रुपियाँको दरले अब टिकट काट्नु पर्यो हामीले लिएर जान्छ भन्दाखेरि धनीको लागि त ठिक छ 505 होइन 5000 काट्लान् गरिबले त बिहान बेलुकी छाकारीले के दिन्छन् त मैले त्यस्तो गर्न चाहदिनँ मैले त्यस्तो गरेर जान्न बरु भिख मागे पनि म यही रुखमुनि बसेर खान्छु म पानी पनि भन्ने छैन घाम पनि भन्ने छैन असिना पनि भन्ने छैन मेरो लागि सबै सम्मान हुन् सबै जात बराबर हुन् मैले कसैलाई पनि काँक्रा कोटो गर्दिनँ भनेर त्यो दिन भनेदेखिबाट सरकारले पनि मलाई वास्ता गरेछ किन उनीहरूले पैसा कमाउनु पाएको भए त त्यो बेला लान्थे नि उनीहरूले त मलाई भएको त लान्थे नि त्यो बेलामा लान पाएनन् त मैले कडा शासनले मलाई चाहिँदैन तिम्रो जस्तो मान्छेहरू तिम्रो गइहाल भनेर मैले त्यो बेला कुकुरी नचाहेको थिएँ त्यो नचाहेपछि मलाई फर्केर आएन किन आएन तिनीहरू पैसा कमाउनु पाएको भए त मलाई बेचेर तिमीहरूले संसार कमाउनु पर्थ्यो त त्यो मैले दिएन त्यो नदिइसकेपछि मलाई सरकारले पनि व्यवस्था गरेको छैन नगरोस् तर जनताले त कसै त व्यवस्था गरेर सत्य लुडा भएका पनि हिँडेका छन् मुटु खा भनेर हिँडे के अरे मुटु सन्चो भएको छ हात खुट्टा प्रेसर भयो भनेर सन्चो भएको छ बिरामी कति मान्छेहरू आएर उद्धार पाएको छन् अनि ए छोराछोरी हो जस्तो दुःख पऱ्यो भने तिम्रो सङ्घर्ष गरेर खाऊ तर चोरेर डाँगे गरेर कसैलाई घृणा नगर तिम्रो सब सके सामान तिम्रो सबै बराबर भएर हिँड कसैलाई अपमान नगर कसैलाई घृणा नगर जात जाति भनेर घृणा नगर समाज हामीले बनाउने अरूले बनाउने होइन त्यो समाजमा तिमीले विकृति नफैलाऊ भनेर मैले यसरी तिमीलाई के दिन सक्छु र मैले धन दिन सक्दिनँ एउटा माया र ममता दिन सक्छु यो माया र ममता तिम्रोको लागि काँक्राकोट हुने छैन सबैलाई बराबर हुनेछ भनेर आज म हिँडेको कारणले गर्दाखेरि त्यो मेरो बोली मेरो एउटा कर्मलाई इज्जत गरेका हुन् जनताले गर्थ्यो भने योभन्दा नेतालाई भन्दा बढी फुलमाला किन जान्छ मेरो कर्मलाई भएको मान्छेलाई भएको होइन यदि कर्मलाई जान्थेन भने योभन्दा 10-20 वर्ष अगाडि मेरो गलामा किन थिएन माइकालिङ गरेर काठमाडौँमा मैले 8000 भाडा दिन नसकेर तिनै मान्छेले मलाई जेल गएर थुनेका थिए अहिले तिनै मान्छेले आएर खुट्टा आएर रोक्छन् किन मेरो कर्मलाई केही भन्नु न यसो गर्थे विगत सम्झिँदाखेरि तपाईँले यसो गर्नु हुँदैन भन्ने लाग्छ त्यो बेला माता भनेर आउँदाखेरि मैले त कसैलाई नराम्रो भन्दिनँ मलाई कसैले यति घृण राम्रो मान्छे त त्यसै राम्रो छ नराम्रो मान्छेलाई सकेसम्म सुधार्नु नै त्यही नै राम्रो परिस्थितिले पनि त भन्यो होला नि त्यो हामी कार्यक्रम अन्त्य अन्त्यमा छौँ धेरै बेर पनि कुराकानी गऱ्यौँ लाग्छ यहाँहरूलाई आजको छलफल कस्तो लाग्यो धेरै वर्ष तपस्या गर्नुभयो धेरै भोगाई ठक्करहरू खानुभयो थुप्रै ठाउँ पनि जानुभयो अन्त्यमा तपाईँलाई के लाग्छ मानव रूपी जीवन के हो मानव जीवन त जा अब एउटा माटो हो है कसैले कसैलाई अन्त नगर कतिखेर यो प्राण जान्छ नि एउटा बाइकमा पङ्चर हुँदाखेरि सर हावा निस्केर जान्छ नि त्यस्तै हाम्रो यस जिन्दगीबाट एउटा हावा सरी उडेर गइसकेपछि यो जाबु माटो हो कसैले का कसैले खोल्टो नगर मैले भने छेत्रीको छोरो यो पाउ छुन्छ घिनाले छुँदैन मानिसहरू दिल्ली हुन्छ जाति अनि हाताका मैला सुनाका थैला के गर्नु धनले सागर सिस्नु खाएको रहेछ मेरो छोराछोरी जाए जति गरिब हौ जति धनी हौ तर कसैलाई घमण्ड नगर सकेसम्म आपुसिम भएको कोल्टीभित्र यो पटुकाभित्र होस् चाहे भारी बोकेर होस् चाहे जे होस् बाँडेर खान सिक मैले के दिन सक्छु तिमीलाई एउटा माया र ममता दिन सक्छु मेरो साथमा त धन छैन मसिम एउटा सत्यता बाणी छ सत्यता बोली छ यही बोलीलाई सदुपयोग गर मेरो बोली अब राजा सरकारहरूले जति आएका जोगी कानै चिरेका भने जस्तै सरकार अब सरकार गतिर छैन त्यस कारणले मेरो बोलीलाई सदुपयोग गरेर ठाउँ ठाउँका छोराछोरी शान्ति र सत्यता भएर बस्छ यही नै तपाईँ त मिठो लय पनि निकाल्नु हुँदो रहेछ अघि न गीत पनि गाउँछु भन्नुभयो मिल्छ भने पुरानो ती दिनहरू ती यादहरू ती पलहरू सम्झनको लागि अथवा रेकर्ड गराएका केही गीत छन् भने एक दुई टुक्का सुनौ न मेरो पहिलो गीतै सुनाउँछु त्यो गीत त्यति चर्चा भन्दा नि अहिले 60-70 हजार जति गर्छ कि कति गर्छ त मलाई थाहा छैन होइन त्यो गीत निकाल्ने बेला मैले भगवान्कै शब्द बारेर अन्त शब्द बनाएर गाएको थिएँ हजुर उहाँ बैपुण्ड दाईसित दाई यो गीत बनाइदिनु न मलाई कति मन पऱ्यो यो ल
सत्य धर्म यो सत्य हो गोरखनाथले जोगाको यो विश्व ब्रह्माण्डमा विश्व युद्ध गरेर स्वयं हाम्रा जिजु बाजेले पानी नपाएर आफ्नो पिसाब खाएर युद्ध लडेर जितेर आएको देश हो यो तपाईहरुलाई पनि थाहा होला मलाई त अहिले त भन्छन् कि माताले के जाने खरे के बोल्छ भन्ने तर भन्नेले जे पनि भन्छ यो माता अब मेरो छोछरीको आमा हो रे विधवा हो रे छोछरी लुगाएर राखिछ रे सबै लु गर्न सकिन्छ छोछरी गर्न सकिन्छ यो समाजले जे पनि भन्छ भन्नेपछि लाग्ने होइन आफूले कर्तव्यको पालना गर्ने हो आफूले सत्य के देखिन्छ त्यही नै गर्ने हो सके सम्मान तिमी नराम्रो पछि नजाऊ जले धर्म गर्छ जले कर्म गर्छ कसैले कसैलाई अन्तर हिर्न नगर भन्न चाहन्छु यो भन्दै अब लास्ट क्वेशन अब यदि माताले अन्यथा मान्नुहुन्न भने धेरै कुरा गरेउ मुलुकको बारेमा राज्यको बारेमा धेरै अड्कलहरु गर्नुहुन्छ र मिल्ने पनि आका छन् यो हेरिरहने दर्शकहरुलाई लाग्ला आफ्नो बारेमा किन सोधेन उहाँले चाहिँ कतिको मिलाउनु हुँदो रहेछ पनि भन्ने जिज्ञासा लाग्छ होला मलाई देख्दा भेट्दा र अहिले सम्म यो कुराकानी गर्दाखेरि मेरो बारेमा के बताउन चाहनुहुन्छ र अन्यथा लाग्दैन भने के बताइदिनु होला अनुरोध तपाईको स्वयं भगवान सरस्वतीले र अनि कुरको शक्ति छ तपाईसिन तपाईलाई बोलेर खान पुग्छ हजुर र तपाईले व्यवहार गरेर हुँदैन तपाई सत्य वास्तवमा
तपाईको एउटा बोली सरस्वतीले साक्षात भगवानको ईश्वरको वरदान छ त्यसलाई सदुपयोग गर्नु अनि राम्रो तरिकाले हिँड्नु कसैलाई नराम्रो नसोच्नु होला तपाईले नराम्रो नसोचिसकेपछि तपाई सत्यको मार्गमा हिँड्नु भयो भने सबैलाई जित्नुहुन्छ त्यति हो हस् तीनजेलसम्म हेरेर साथ दिने सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै हाम्रो धरती माता विष्णु गुरुङसँगको कुराकानी कस्तो लाग्यो